कथाकार गुरुप्रसाद मैनालीको नासो कथा संग्रह 13 संस्करण 2049 बाट साभार गरिएको कथा चिताको ज्वाला। शशी, बिहे गर्छौ? अनुहार नपरेको मुख शशीले चोसो पारेर भ्रीकुटी खुम्च्याएर आँखा तर्दै भनिन्। भन्दिनौ पुक्सी, ल्याऊ गङ्गटो। सानो दाई बिन्ती छ, भन्छु। लौ भन त, के भन्ने? बिहे गर्छौ कि गर्दिनौ? गर्छु। कससँग गर्छौ? मैले हाँसेर भने। नाइ, त्यो त भन्दिनँ, छुच्चो मान्छे, शशीले नाक खुम्च्याएर भनिन्। साँच्चै ल्याऊ गङ्गटो? आम्मै, सानो दाई बिन्ती भन्छु, सत्य भन्छु। भन न त बोक्सी, कससँग बिहे गर्छौ? तपाईँसँग। हो, त्यसै भन्नुपर्छ। अचेल अलि छिचरू जस्तो लाग्ने यो विनोद आजको होइन, हिजो अस्तिको पनि होइन, अघि धेरै वर्ष अघि शैशवकालको हो। त्यस बेला हामी सँगै पढ्थ्यौँ। शशी 9-10 वर्षकी थिइन्, म 12-13 वर्षको हुँदो हो। कति राम्री थिइन् ती केटी। असाध्यै हिस्सी परेको मुख, ठुला ठुला आँखा, थम्मर थुम्मर परेको पुष्ट शरीर, शशीको शिरदेखि पैतालासम्म निर्दोष सौन्दर्य नाचिरहेको थियो। पुतली झैँ उफ्रदै हिँड्थिन्। किन हो कुन्नी, ती सरल कुमारीलाई बारम्बार बाटो छेकेर गिज्याउन मलाई अत्यन्त आनन्द लाग्थ्यो। किन्तु वासनाको लेस थिएन, केवल विशुद्ध बालक्रीडा सरल मनोविनोद थियो। संसारका दुःखद पीरले अलिकता पनि छोएको थिएन। अलिकति पढ्नु र दिनरात हाँस्नु खेल्नु सिवाय अरू केही काम थिएन। कति रमाइलो थिए ती दिन, सदा उन्मुक्त, सदा आनन्दमय। अलिअलि गरेर दिन बिते, महिना बिते, वर्ष पनि बित्दै गए। शशी ठुली हुँदै गइन्। स्कुलको पढाइ छोडेर घरै बस्न लागिन्। शशीको घर नजिकै पल्लापट्टि थियो। स्कुल छोडे पनि शशीले हाम्रो घरमा आउन छोडेकी थिएनन्। प्राय सधैँ भने जस्तो हाम्रा घरमा आउँथिन् र धेरै बेरसम्म बहिनीसँग खेलेर जान्थिन्। तर म जब शशीलाई अघिका झैँ किज्याउँदैनथेँ। त्यसवखत म शशीसँग अलिअलि प्रेम गर्न लागिसकेको थिएँ। केही वर्षपछि स्कुलको पढाइ समाप्त गरेर म बनारस गएँ र विश्वविद्यालयमा पढ्न थालेँ। शशी बराबर सपनामा देखा पर्थिन्। सपनामा पनि उस्तै राम्री, उस्तै सरल, उस्तै रसिले। 2 वर्षपछि गर्मीको छुट्टीमा घर आए। भोलिपल्ट शशी भेट्न आइन्। उनी अब किशोरी भइसकेछिन्। बालककालको त्यो मत्थर थुम्मर परेको जिउ छाटिएर झन् हेरिरहँ जस्तो भएछ। तरुणी युवतीका झैँ गर्दन अलि मोटो भएछ। शरीरको पृष्ठभाग स्थूल भएछ। छातीमाथिको सारीको सबका अलि उठे जस्तो देखिन लागेछ। सिँगार पटार पनि गर्न थालिछन्। निधारनिर अलिकति घुमाई कुनै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाटेकी, कानमा उज्याला इयररिङ हल्लिरहेका, नाकमा चिट्ट परेको हिराको फुली र ललाटमा रातो रातो बिन्दी लगाएकी, गोडा गोडामा हरिया रङका बुट्टे चप्पल पहिरेकी, बालककालको चञ्चलता हटेर अलि गम्भीर भइछन्। तरुणी युवतीका झैँ अलि रहस्य र व्यङ्ग्यभाव मिसाएर कुरा गर्न लागिछन्। ती कमलपत्र जस्ता ठुला ठुला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाबी रङ्ग भरिएछ। शशीको जीवनमा यति ठुलो परिवर्तन भएको देखेर म आश्चर्य भए। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्रो सुहाएको। शशीले मुसुक्क हाँसेर भनिन्, मन पर्यो? असाध्यै। फेरि एकछिनपछि मैले भने, शशी, नानीलाई सन्चै छ? सन्चै छ, तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो, नानी त अब ठुली भइछ्यौ। शशीले अलि लाज माने जस्तो गरेर भनिन्, आफूलाई कसले भनिदियोस् नि, मान्छेको जुङ्गाको रेखी पनि बसिसकेछ, कति अग्लो भएको नि, स्वर पनि धोत्रो धोत्रो जस्तो। केही बेरपछि लाडे भए जस्तो गरेर भनिन्, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने, माया नभएको मान्छे। वास्तवमा बनारसमा गएदेखि मैले आफ्नो दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ। त्यस बखत मलाई आफ्नो अल्छी स्वभावका उपर साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध माफ पाऊ मारानी। बाबै, कति स्वाङ पार्न जानेको, हामी दिँदैनौ कसैलाई माफसाप। अनि मैले धेरै बेरपछि भने, नानी, हामी सानो छँदा स्कुलमा भन्या कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लाएर सतृष्ण नेत्रले भनिन्, बाटो छेकी छेकिकन हजारचोटि खोकाएको पाठ कसरी बिर्सनु? बिर्सु भनेर बल गर्दा पनि बिर्सन सक्दिनँ। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भनिन्, सानो दाई, यसपालि त मलाई पनि लैजानुहोस् है। मैले ठट्टाको भावले भने, यसपालि होइन, आगौँ। आमासँग मागेर, बुबासँग मागेर, बाजा बजाएर, डोली चढाएर। शशी आँखा तरेर लाज मानेर हाँस्दै गइन्। परीक्षाफल प्रकाशित भयो। यस सालको बिएको परीक्षामा म सर्वप्रथम भएछु। बेलुका टी पार्टी भयो।
भोलिपल्ट साथीहरूले मलाई राखेर फोटो खिचाए। स्थानीय संसारमा मेरो चित्रसहितको परिचय प्रकाश भयो। बाहिर फेर जाँदा मानिसहरू मलाई टाढाबाट औँलाएर देखाउँथे। यस विजयका मारे मेरा भुइँमा गोडा थिएनन्। असीम आनन्द भइरहेको थियो। मनले भन्थे मेरो यस सफलताको खबर पाउँदा शशी कति खुसी होलिन्। त्यही बेला पिउनले मेरो हातमा एउटा चिठी दिएर गयो। खोलेर हेरे मेरा बालमित्र महेशले लेखेका रहेछन्। प्रिय हरि नमस्ते, बिएको परीक्षामा तिमी सर्वप्रथम भएछौ। नेपाली छात्रहरूका निम्ति गौरवको कुरा हो। यो समाचार सुनेर तिम्रा पुरा अध्यापकहरू र सबै मित्रवर्ग समेत आनन्दित छौ। सफलताका निमित्त बधाई छ। तर तिमीलाई अप्रिय समाचार सुनाउन पर्दा खेद लागिरहेछ। अस्ति वसन्त पञ्चमीका दिन शशीको विवाह भयो। दुलाहाको हो, पुराना भारदारका सन्तान अरे। दुलाहा मेरा मित्र हरि जस्तो राम्रो रहेनछ, फेरि बडो चरित्रहीन छ अरे। तिमी यसतर्फ कहिले हिँड्छौ? खबर देऊ, हामी बाटासम्म लिन आउँछौ। तिम्रो बाल्य सखा महेश। चिठी पढिसकेपछि एकदम छाँगाबाट खसे जस्तो भएँ। एक घडी अघिको त्यो मेरो हर्ष र उल्लासको स्रोत एकछिनमा सुकेर मरुस्थल भयो। एकपटक शशीमाथि पनि क्रोध उठ्यो। त्यही उत्ताउली केटीको आग्रहले पो बिहा गरिदिएका हुन् कि? नारी जातिको के विश्वास। तर शशी त्यस्ती निष्ठुरी जस्तै थिएनन्। आजसम्मको उनको कुनै व्यवहारबाट पनि मैले निष्ठुरताको आभास पाउन सकेको थिइनँ। मेरोप्रति उनको अटल अनुराग थियो। जे होस्, अब शशी अर्कै कि भइन्। तिलभर पनि अधिकार रहेन। मनमनले भने माया नभए कि पापिनी। बालककालदेखि हजारौँ पटक गरेको प्रतिज्ञा बिर्सेर तिमीले मेरो जीवनको अनन्त अभिलाषालाई कुल्चेर फालिदियौ। शशीको मनोहर मूर्ति आँखाका सामान्य आएर नाच्न थाल्यो। कहिलेकाहीँ उनको भावी जीवनको चिन्तन पनि उठ्थ्यो। पति उति राम्रो छैन अरे, स्वस्थ फरासिलो, आफ्नै स्वास्नीलाई प्रशस्त माया गर्ने भए त नराम्रो भए पनि उति हानि थिएन। तर चरित्रहीन पनि छ अरे। चरित्रहीन भन्नाले छट्ट जुवाडे जडेहा रन्डीबाजको बोध हुने गर्छ। एकमाना खान पुगेका हाम्रा पुराना खानदानका युवकहरू प्राय धेरै जसो यस्तै हुन्छन्। त्यसो भए आफ्ना दुश्चरित्रपतिका पापको कठोर दण्ड निरपराधिनी शशीले जीवनभर भोग्नुपर्ने भयो। सौभाग्य रात्रिको प्रथम सम्मेलनमा पतिका श्वासबाट घिनलाग्दो दुर्गन्ध आउँदा शशी कसरी तर्सी होलिन्। उनका हृदयमा एक तमासको विरक्त भावना उठ्यो होला। केही कालपछि पतिले बाहिर फेर स्वास्नी राखेर आफूमाथि स्नेह घटाउँदै गएर हेला गर्ने, बातै पिच्छे झर्कने, नबोल्ने, गाली गर्ने, धेरै रात बितेपछि गनाउने मुख लिएर लर्खराउँदै कोठाभित्र पस्ने गर्यो भने त्यस बेला बिचरी शशी के भन्ठानलिन्। धेरै दिनसम्म यस्तै तर्क वितर्कले मन व्यथित भइरह्यो। यस आन्तरिक क्लेशका मारे दुई चार दिन बाहिर पनि निस्केन। अब यो छली र स्वार्थी जगतमा मेरा निमित्त एकान्तमा बसेर अध्ययन गर्नु सिवाय अर्को मार्ग केही थिएन। घर जाने योजना छोडेर फेरि पढ्न लागे। अर्को सालको छुट्टीमा फेरि घर आएँ। भोलिपल्ट बिहान कौसीमा मुख धुन गएको शशी पनि आफ्नो कौसीमा उभिएकी रहेछ। पूर्णचन्द्रका झैँ उज्जवल कान्ति, कपालमा सिन्दुरको चकिलो रातो रेखा, हल्का गुलाबी रङ भरिएका ठुला ठुला नेत्र, कटीसम्म लर्केको लामो चुल्ठो, पुष्ट बक्ष्य, डोला डोला पाखुरा साक्षात महामाया जस्ती देखिन्थिन्। तन त्यो विपुल यौवन र अनन्त रूप राशिले भरिएका मुखमण्डलमा विषाद र नैराश्यको गहिरो छाया परिरहेको थियो। शशीले अनुरागपूर्ण नेत्रले मेरो मुखतिर हेरेर भनिन्, सानो दाई कहिले पाल्नुभयो? हिजो राति बाबै। हिजोदेखि दक्षिणतिर कस्तो बादल उठिरहेको थियो, बाटामा पानीले भिजायो होला? अलिअलि छिटासम्म। कति दुब्लो भएको, सन्चो छैन क्यार? बाँचिरहेको छु। एकैछिन मैले हाँसे जस्तो गरेर भने, नानीको बिहे पनि भएछ। खोइ मलाई बिहा भाग के देऊ भन्नुहोस्, मसँग भएको सबै कुरा टक्र्याउँछु। सत्य सत्य, मेरो मासु खाने? शशीले जिब्रो टोकेर आँखा ठुला ठुला तुल्याएर भनिन्, छि आइमाईले पनि त्यस्तो क्रिया खाल्नुहुन्छ? मैले निश्वास झिकेर भने, भइगयो, कुनै दिन चाहिए माग्नु पर्ला। एकछिनपछि उनले हाँस्ने चेष्टा गरेर सतृष्ण नेत्रले भनिन्, सानुदा तपाईँ बिहे नगर्ने? कससँग गरौँ, अब यसै बस्ने विचार गरेको छु। शशीको मुखाकृति बिग्रेर आयो। ओठ टोकेर मपट्टि हेरिन्। उनका आँखाबाट आँसुका ठुला ठुला थोपा झर्न लागे। केही बेरपछि छोपले लामो सास फेरेर शशीका मुखपट्टि हेरेर मैले भने, नानी सानो दाईलाई ढाट्यौ? शशीले रुन्चे मुख लगाएर गहभरि आँसु पारेर कम्पित स्वरले भनिन्, कुन्नी कसले पो ढाट्यो? सानो दाई तपाईँले मेरो जीवन डुबाइदिनु भयो। एकछिनपछि सारीको छेउले आँसु पुछेर शशीले फेरि भनिन्, सानो दाई किन हो किन, अब मलाई धेरै दिन बाँचुला जस्तो लाग्दैन। मेरो जीवनको अन्तिम दिनमा आएर मलाई एकपटक दर्शन दिनुहोला है। भन्नुहोस् त, आउनुहुन्छ? मैले अन्य मनस्क भावले भने, हुन्छ खबर पठाउनु आउला। फेरि एकछिनपछि शशीले हाँस्ने चेष्टा गरेर भनिन्, चिठीमा के लेखौँ? मेरो मर्ने बेला भयो, चाँडै आउनुहोस् भनेर लेख्नु, अरू के लेख्ने?
त्यसो भनेको होइन, चिठीको शिरमा तपाईलाई के सम्बोधन गरेर लेखौं भनेको। ए प्रियतम प्राणनाथ हृदयेश्वर जीवननाथ भनेर लेख्नु भन त, त्यसो भनेर लेख्न सक्छौ? त्यसै भनेर लेखु भने जस्तो लाग्छ। संकोचले आजसम्म लेख्न सकेको थिएन, आज्ञा भए लेख्न सक्छु। अनि मैले भने, भइगयो, ती उत्पट्याङ शब्दहरू लेख्न पर्दैन, खालि सानो दाई म मृत्यु शय्यामा छु चाँडो आउनुहोस् भनेर लेख्नु। मलाई तिमीले सानो दाई भनेको नै सबैभन्दा प्यारो लाग्छ। कुन्नी कसले पो ढाँट्यो? शशीको यो वाक्य तीको काना जस्तो भएर मेरो मुटुमा बिजिरहेको थियो। त्यही बेला चियाको कप प्लेट लिएर भाउजू कौसीमा आउनुभयो। भाउजूलाई देखेर शशी आफ्नो कोठाभित्र पसिन्। भाउजूले चियाको कप प्लेट मेरो हातमा दिएर भन्नुभयो, बाबु शशीको कुरा सुन्नुभएको छ? मैले विस्मयको भाव देखाएर भने, अह। भाउजूले भन्नुभयो, लोक्ने बौला जस्तो रहेछ, रक्सी खाएर तोप चल्ने बेलातिर घरमा आउँछ अरे, सानो सानो कुरामा परेप थपेर कुटिरहन्छ अरे, अस्ति तिहारमा जुवा खेल्न गहना दिइन भनेर नली नलीले ठटाएछ, भाइटिकामा आउँदा आङभरि निल देखाउँथे, बाह्रमासी खेलेर ढुटी माटी पार्न लागिसक्यो भन्छन्, हिजो आज कता हो जारी मुद्दा परेको छ अरे, फेरि 10-12 जना जहानको भात पकाउने भाँडा माझ्ने काम शशीले नै गर्नुपर्छ अरे, बिचारीलाई कस्तो राक्षसको हातमा सुम्पेछन्। मैले उपेक्षाका भाव देखाएर भने, रोजेर बिहे गरी मागेको फल, बिचारी रोजेर मागेको होइन, म त्यस केटासँग मारे पनि बिहे गर्दिन भन्दै थिएँ, काम कुरा छिन्ने ताक 5-6 दिनसम्म हामी कहाँ आएर रोइरहे, 3-4 छाक त भात पनि खाइन, बाबु घरानिया केटा खोज्दै हिँडेका थिए त्यस्तालाई सुम्पेछन्, के गर्नु बा, आइमाईको कर्मै हारेको। मैले लामो निश्वास फेरेर भने, त राम्रो नराम्रो सज्जन दुर्जन रोगी निरोगी जण्या जुवारे जस्तालाई दिए पनि नाइ भन्न नपाइने, दान दिए कि गाई झै त्यसैका पछि घिच्च्याएर जानुपर्ने, त्यसले जस्तोसुकै शास्ति शासन दिए पनि सहेर बस्नुपर्ने, नारी जातिका निमित्त यो एउटा महान विडम्बना हो भाउजू। भाउजूको कुरा सुनेर मेरो हृदयमा अपार पीडा भयो। जान्ने भएदेखि नै मेरा मनमा नारी जातिका प्रति असीम श्रद्धा र आदर छ। म नारी जातिलाई मानव जीवनको प्रधान अङ्ग सम्झन्छु। तिनीहरूलाई हामीले परम पूज्य जननीका रूपमा, स्नेहमयी दिदी बहिनीका रूपमा, प्रेममयी पत्नीका रूपमा पाएका छौँ। तिनको पवित्र कोखबाट हामी युग युगान्तरदेखि जन्म ग्रहण गरिरहेका छौँ। तिनबाट हाम्रा क्षुधा तृष्णा र वासनाको अपार तृप्ति भएको छ। संसारको जल्दो ज्वालाले पोलेको बेलामा हामीले तिनका शीतल छायामा विश्रान्ति पाएर दुःख बिर्सेका छौँ। लाखौँ नारी हाम्रा मृत शरीरका साथ जिउँदै जलेर खरानी भए। लाखौँ नारीले हाम्रा शोकमा यावज्जीवन वैधव्यको कठोर यन्त्रणा सहेर तपस्या गरिरहेका छन्। लाखौँ करोडौँ नारी र हाम्रा सुख दुःखका साथी भएर दिनरात हाम्रो सेवा गरिरहेका छन्। त्यो महान त्याग र निस्वार्थ सेवाका बदलामा हामीबाट तिनले एकान्त रोदन, कठोर लाञ्छना, घृणित तिरस्कार, दारुण यातना र भोजन पछिको उछिट्ट अन्न सिवाय अरू केही भेटाएका छैनन्। संसारमा नारीको संख्या पर्याप्त हुनाले पुरुष जातिले तिनको मूल्य जानेनन्। वस्तुको मूल्य अभावमा थाहा हुन्छ। एक गिलास पानीको मूल्य उत्तप्त निर्जल मरुभूमिमा पुगेर प्यासले व्याकुल हुँदा थाहा पाएका छौँ। आज संसारबाट समस्त नारी जाति अन्तर्ध्यान भइदिए यो सुन्दर जगत कति रुखो र विभत्स हुँदो हो। यसका समस्त भौतिक सृष्टि कति चाँडो विनाश हुँदा हुन्। अनि पुरुष जातिले नारीको मूल्य थाहा पाउने थियो। नारीको सम्मान र आदर गर्न नजान्नेले हाम्रो जीवन शोक र कलहमय भइरहेछ। नारीको अवयव स्वभावले नै कोमल र मधुर हुन्छ। तिनबाट पशुका चाहिँ कठोर श्रम लिनु कत्रो अविचार र अन्यायको कुरा हो। शशी सानो किट पतङ देख्दा पनि तर्सेर भाग्थिन्। तिनका सुकुमार शरीरमा निल पर्ने गरेर प्रहार गर्दा बिचारीलाई कति पीडा भयो होला, कति भयभीत भइन् होला, त्यो रात भोकै बसेर धेरै बेरसम्म एक्लै रोइरह्यो होलिन्, इत्यादि कुरा सम्झेर मेरो मन एक तमास भयो। शशी अलि मानिनी र हटी थिइन्। नारी जातको स्वभावले नै मानिनी हुन्छन्। कहिलेकाहीँ कुनै कुरामा हट र मान झिकेर पुरुषसँग अनुनय विनय लिन उनीहरूलाई बडो रहर लाग्छ। शशीले कुनै दिन यस्तै प्रणय मान झिकेर नबोलेकी भए त्यस बेला किन रिसाएकी लाटी, यता आउन भनेर हात लम्काएको भए शशी कति फुरुक्क परेर हाँस्दै अघि सर्दी हुन्। परमेश्वर, यदि शशी मेरी हुँदी हुन्। एमएको परीक्षा समाप्त भयो। अब म आफ्नो भावी कार्यक्रमको विचार गर्न लागे। कहिले कुनै एकान्त ठाउँमा गएर तपश्चर्या गरौँ भन्ने भावना उठ्थ्यो। कहिले विश्व भ्रमण गरेर भ्रमणका विषयमा आफ्नो भाषामा एउटा ठुलो सचित्र ग्रन्थ लेखु भन्ने इच्छा हुन्थ्यो। कहिले कुनै सार्वजनिक क्षेत्रमा प्रवेश गरेर यावत जीवन दिन दुखेको सेवा गरी बिताउँ भन्ने लाग्थ्यो। मन विचारको हावामा उडिरहेको थियो। एक दिन बिहानै छात्रावासको दरवानले एउटा मैलो कच्याकुचुक भएको लिफाफा मेरो हातमा दिएर भने, बाबु देखिए तो ये आपका पत्र है। लिफाफामा आफ्नो नाम देखेर भने, हाँ भाइ मेरा ही है, किसले दिया था? कल शाम एक नेपाली औरत दिए गई थी,
वो नेपाल से आई थी या यही बनारस के रहने वाली थी? नेपाल से तीर्थ यात्रा के लिए आई थी। कैसी थी? अधेड़ उम्र की विधवा औरत थी। नेपालबाट आएकी विधवा आइमाईले चिट्ठी दिएको सुनेर मन झसङ्ग भयो। को विधवा आइमाई होलिन्? शहरदेखि यति टाढोसम्म आएर चिट्ठी दिएर गइछन्। घरका चिट्ठी त बराबर डाकबाटै आइरहेका छन्। परमेश्वर, शशीको कुनै अनिष्ट समाचार त होइन? चिट्ठी खोलेर हेरे। सानो दाई, दण्डवत र प्रगाढ माया, धेरै दिनदेखि परमेश्वरसँग मृत्युको याचना गरिरहेकी थिएँ, किनकि म जस्तै अभागी स्वास्नीले बाँच्नुभन्दा मर्नु नै श्रेयस्कर छ। ईश्वरले अबलाको पुकार सुनेछन्। 3 महिनादेखि मृत्युशय्यामा परिरहेकी छु। डाक्टर वैद्यहरू बाँच्ने आशा छैन भन्दछन्। अरे, बाँच्ने इच्छा पनि छैन। तपाईँको दर्शनको साह्रै अभिलाषा लागिरहेको छ। एकपटक आफ्नै शशीलाई दर्शन दिएर जानुहोस्। हत भागिनी शशी। चिट्ठी पढिसकेपछि मलाई एकैपटक 1000 बिछिली चिली जस्तै भयो। उति नै खेर एउटा टाँगा ल्याउने आज्ञा दिएर बेडिङ होल्डर र एउटा सुटकेस टाँगामा हाले र स्टेसनतिर रवाना भए। पर्सिपल्ट राति नै 9 बजे घर पुगे। ट्रेन चेन्ज गर्न भुल गरेको थिइनँ, तर बाटामा कहाँ कहाँ के दृश्य देखेँ, कसकससँग भेट भयो, तिनीहरूसँग के कुरा गरेँ, त्यो मलाई स्मरण रहेन। भोलिपल्ट बिहानै शशी कहाँ पुगे। एउटा स्वच्छ शय्यामा शशी दोलाई ओढेर सुतिरहेकी रहेछन्। दुप्ली काँडा टकटकाए जस्तै त्यो दीप्तिमय सुन्दर कान्ति फुङ्ग ओढेको छ। खाट नजिकै खाली कुर्सीमा बसे। शशीले मलाई देख्न साथ सहज नेत्रले तर अलिक हाँस्ने चेष्टा गरेर भनिन्, कहिले पाल्नु भयो? हिजो राति। नानीलाई कस्तो छ? शशीले आँखाले आकाशतिर इसारा गरेर भनिन्, जाने बेला भयो। मेरो छाती रुमलिएर आयो। बारम्बार डाको छोडेर रुँ भने जस्तो लाग्यो। एकछिनपछि शशीले मेरो हात समातेर आफ्नो छातीभित्र राखेर भनिन्, छाम्नुहोस् त, यहाँ कस्तो भइरहेछ, साह्रै दुखिरहन्छ। नभन्दै शशीको छाती हिउँ जस्तो चिसो थियो। स्पर्श पाएर शशीले एकछिन आफ्नो सारा दुःख पीर बिर्से जस्तो बुझिन्थ्यो। केही बेरपछि सरल नेत्रले मेरो मुखपट्टि हेरेर भनिन्, साह्रै दुब्लो भएछ, सन्चो छैन क्यारे? मेरो गहभरि आँसु भयो। छातीमा हात राखेर भने, के भन्नु बा, चित्त ठेगानमा छैन। मन कता कता हो उडिरहन्छ। यहाँभित्र पीडा र वेदनाका ठुला ठुला फोका उडिरहेका छन्। दुख्छ, डहन्छ। अब सानो दाई पनि धेरै दिन। शशीका आँखाबाट अविरल आँसुको धारा बग्न लागे। अब एकछिनपछि शशीले हात जोडेर कम्पित स्वरले भनिन्, सानो दाई, बालकदेखि आजसम्म मैले तपाईँसँग केही कुरा भनेकै छैन। यस जीवनको शेष दिनमा एउटा कुरा भन्छु, मान्नुहुन्छ? मैले उत्सुकताका साथ भने, भन तिमीले भनेको जे कुरा पनि मान्छु। तपाईँ बिहा गर्नुहोस् है। मैले अत्यन्त आनन्दको भाव देखाएर भने, हुन्छ बा, नानीलाई सन्चो होस्, राम्ररी हिडुल गर्न लाग, अनि गरौँला है। शशीले आश्चर्य भएर भनिन्, मसित बिहा गर्ने? अनि कोसित त? तिमी जस्तै नारी रत्न मैले संसारमा अर्को को पाउँछु? मैले फेरि बिहा गर्नुहुन्छ र? मैले गम्भीर भावले भने, हुन्छ हुँदैन त्यो त म निश्चय गरेर भन्न सक्दिनँ, तर केही आइमाईले त्यसो पनि गरेका छन्। एकछिनपछि शशीले अनुहार मलिन तुल्याएर भनिन्, नाइबा, म त गर्दिनँ। धेरै बेरपछि शशीले मेरो मुखमा हेरेर कम्पित स्वर पारेर भनिन्, सानो दाई, मैले मन छाम्न भनेकी होइन, हृदयदेखि नै भनेको हुँ। यस संसारबाट बिदा हुनुभन्दा पहिले एउटी राम्री सुशील कन्यासँग तपाईँको बिहा गरिदिए। परमेश्वरले यस अभागिनीको प्रार्थना सुनिदिए। तपाईँको नवजात सन्तानलाई एकपटक काखमा राखेर अनि यो एक मुठी सास तपाईँका सामान्य छोड्नुको मलाई साह्रै अभिलाषा छ। बिन्ती छ, आफ्नै शशीको यो सानो प्रार्थना अस्वीकार नगर्नुहोस्। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्ने? शशीले भनिन्, मैले कन्या खोजेर ठिक्क पारेकी छु। मैले अलि हाँसे जस्तो गरेर भने, नानी जस्तै, मभन्दा पनि असल बिहा गर्छौ बा भन्दा उस्तै चासो पारेर आँखा तरेर अनुहार नपरेको मुख भन्ने हो। मैले लामो निश्वास फेरेर भने, कोसँग बिहा गर्छौ भन्दा नाक खुम्च्याएर तपाईँसँग भनेर जाने? शशीले आँसुका ठुला ठुला थोफा खसालेर आकृति बिगारेर ओठ टोकेर भनिन्, सानो दाई, तपाईँ बिर्सन लागिसकेका कुराहरू कोट्याउँदै सुनाउँदै मेरो भित्र कता हो कता नदेखिने ठाउँमा चिमोट्नुहुन्छ। शशीका मुख मानिस मूर्छा हुनुभन्दा पहिले हुने चेष्टाहरू देखिए। मैले झटपट चिसो रुमालले शशीको मुख पुछेर उनको कपाल सुमसुमाउँदै भने, एउटा भाग्यवत युवकसँग विवाह हुन सक्ने अर्काकी छोरीको जिन्दगी म किन बिगारौँ बा? आफ्नो पतिबाट जुन अमूल्य निधि पाउनाले नारी सुखी र भाग्यमानी हुन सक्छन्, त्यो वस्तु एउटी निष्ठुरी केटीले अघिबाटै मसँग खोसेर लिइसकेकी छ। मसँग केही छैन, म रित्तो छु, भिखारी छु। मेरो कुरा सुनेपछि शशीको आकृति फेरि बिग्रियो, मूर्छा परिन्। मैले शशीका मुखमा पानी छम्केर पङ्खा हम्केर सचेत गराएँ। अनि धेरै बेरपछि मैले भने, नानी, व्यथाभिषेक भएपछि तिमी र म भागेर टाढा धेरै नेपालका कुनै मानिसले पनि नदेख्ने ठाउँमा गएर बसौँ है। भन त, भागेर जान सक्छौ? शशीले भनिन्, कस्तो छ त्यो ठाउँ?
मैले भने त्यहाँ पति वियोगमा जलेर मर्ने सती नारी र पत्नी वियोगमा यावत जीवन विधुर भएर बस्ने पुण्यात्मा पुरुषहरूको निवास छ। त्यहाँका पंक्षीहरू प्रेमका गीत गाउँछन्। त्यहाँका नद नदी सरिताहरूमा प्रेम जल प्रवाहित हुन्छ। त्यहाँ दिन रात प्रेम समीर बहन्छ। तरु पल्लवहरू परस्पर प्रेमको आलिङ्गन गर्छन्। त्यहाँ भोक ताप तृष्णा निन्द्रा केही छैन। त्यहाँ केवल प्रेमको साम्राज्य छ। तर त्यस प्रेममा वासना छैन। प्रेमलाई त्यहाँ स्वर्गीय वस्तुमा गणना गर्छन्। भन त जान्छौ? शशीले लामो सास फेरेर भनिन्। मैले त्यहाँ जानुहुन्छ र? उनी भए जान्छु। किन? म त एकछिनपछि डाक्टर आए। डाक्टर मेरा मित्र विनोद रहेछ। उनले मलाई देख्न साथ आश्चर्यको भाव देखाएर भने, ओहो हरि, नमस्ते भाइ, कहिले आयो? मैले अझुले जोडेर भने, आउँदैछु दाइ। सन्चै छ? चलिरहेछ। तिमी यसपटक पनि प्रथम होलाऊ भन्ने लागेको थियो, तेस्रो स्थान दखल गरेछौ, त्यो पनि कम होइन। विनोदले जाँच गरे। औषधि र पथ्यको व्यवस्था मिलाएर उठे। म पनि सँगै छिरीसम्म आएर सोधेँ, रोगीको हालत कस्तो छ दाइ? सिरियस, रक्त बिल्कुल शेष भएको छ। मुटुको गति एकदम मन्द छ। मानिसलाई कुनै कडा मानसिक आघात पऱ्यो भने यो व्यथा हुन्छ भन्ने लेखेको छ। बस अब यही एक डेढ महिनाको कुरा सम्झ। विदेशको कुनै ठाउँमा लगेर औषधि गरे बाँच्न सक्छन् कि? आशा भए म आफ्नो सर्वस्व अर्पण गर्न तयार छु। असम्भव, विनोद गए। मेरा अन्तस्थलमा दुःखको कोलाहल मचिन थाल्यो। मेरो नूतन जगतमा कालो यौवनीका यति छिटो पतन होला भनेर मैले सपनामा पनि चिताएको थिइनँ। मनमनले भने, परमेश्वर, अब केही दिनमा शशीको मृत्यु हुन्छ। उनको निर्जीव देहलाई बोकेर शमशानमा लैजान्छन्। अनि एकछिनपछि उनको त्यो अत्यन्त रूप राशि चिताको ज्वालामा जलेर खरानी हुन्छ। शशी, मेरी बाल्य सखी, मेरी चिर स्मृति, मेरी प्रेम प्रतिमा, तिम्रो मृत्युको त्यो हृदय विदारक दृश्य मैले कसरी हेर्ने? शशी चिरायु होस् तिम्रो, म सधैँ देख्न पाउँला। तिम्रो मधुर बानी नै सुनिश्चित बुझाउँला। कथा चिताको ज्वाला।